कुहिने र नकुहिने बेग्लै बेग्लै बोरामा हालेर ल्याए बेग्लै बेग्लै बोरा हालेन भने पाँच सय रुपियाँ जरिवाना घरमा लगाएर फाल्ने भन्ने त्यो त ननसेन्स कुरा भयो बालन शाहले गरेको ठुलो गल्ती भयो त्यो त मैले विश्वभरिका सबै लोकल सेल्फ गभर्मेन्टमा स्पेसलाइज गरेको मान्छे हो म अब त्यो बुद्धि बालेन शाहमा देखिनँ मैले त्यस किसिमको कुराहरू चाहिँ खालि त्यही त्यही पुरानो सिसडोलमा दौडियासँग काल का त कालले बनाइदिएको त्यो पार्टीले बनाएको होइन कुनै पार्टीले बनाउने ढङ्ग भएका छैनन् अब त्यो वीरगन्जमा दुई करोड रुपियाँमा पाइन्छ मेल अब यहाँ चाहिँ आएर ब्रुमर किनेर लिएर आयो अघिल्लो चाहिँ साक्यले कमिसन नपाउनु छ यस्तो कुरा बालन शाहले कहिले बुझ्ने यस्तो कुरा चाहिँ यो रवि लामी छेनले कहिले बुझ्ने यस्तो कुरा चाहिँ यो मिश्रले कहिले बुझ्ने उनको सबभन्दा मन परेको कुरा के भने खराब मान्छेलाई प्रवेश नदिने खराब नीति र कार्यक्रमलाई प्रवेश नदिने त्यो कार्यक्रमभित्र खराब मान्छे यसरी त्यो पार्टीभित्र पसे कि पार्टी नै टुक्रिने र फुट्ने टुट्ने भयो कि नेपालको समाज कस्तो छ भन्ने कुरा त रविन्द्र मिश्रको पार्टीबाट बुझिन्छ दर्शक वृन्द नमस्कार यति बेला हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर शास्त्र दत्त पन्त स्वागत छ यहाँलाई धन्यवाद पछिल्लो समयमा नेपालमा वैकल्पिक राजनीतिको चर्चा भइरहेको छ त्यही क्रममा पूर्व पत्रकार रवि लामी छानेले राष्ट्रिय स्वतन्त्र पार्टी त्यो गठन गरेर अगाडि बढ्नु भएको छ रवि लामी छानेको राजनैतिक यात्राका विषयमा तपाईँको टिप्पणी के छ <coughs> रवि लामेछाने अब एउटा मैले सामान्यतया अहिलेसम्म रवि रामेछानीलाई चिनेको एउटा यस्तो पत्रकार हो जसले समाजलाई सुधार गर्न चाहन्छ समाज सुधारपट्टिको एउटा तर्कयुक्त विचार प्रस्तुत गर्ने पत्रकारिता जगतको मान्छे हो उनलाई अराजनीतिक गतिविधिबाट होमेको कारणले नेपाली जनताले यस्तो मान्छेलाई पो राजनीतिमा आउनुपर्छ भन्ने जनताको एउटा हाउ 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 जनताको किसिमको जनता कसरी आउँछ त्यस्तो जनताले मलाई पनि भन्थे बेला बेला तपाईँ राजनीति तपाईँ प्रधानमन्त्री हुनुपर्छ भनेर मलाई पनि भन्थे त्यो जनताले सही कुरा गरेको त्यो कुरालाई लिएर क्याचअप गर्छन् त्यसले उनलाई राजनीति दल खोल्ने र रा, राजनीतिमा प्रवेश गराउने एउटा चाहिँ के भन्ने एउटा हौसला बढ्यो उनको एउटा हौसला बढ्यो र व्यक्ति राजनीतिमा चाहिँ कुनै पनि राजनीतिमा आएर असफल हुने व्यक्ति चाहिँ रवि लामी छाने पनि होइनन् रवि लामी छाने त्यस्तो किसिमको कुराले मैले मानेको थिएन राजनीतिमा आउने तर उनले चाहिँ पार्टी नै खोलेर राजनीतिमा रा, गएर गर्न सकिन्छ भन्ने कुरामा उनको चाहिँ सत्तामा उनलाई कमसेकम नेपालभरिमा बा, उम्मेदवार खडा गएर यो चाहिँ जाति जनजातिले पार्टीले पाउने भोटको हिसाबमा आयो भने एक दुईवटा सिट ल्याउन सक्यो भने राजनीतिक पार्टीमा चाहिँ पार्टीमा एउटा पार्टीको पा एकजना प्रतिनिधि दुईजना प्रतिनिधि भए पनि बनाउन सकिन्छ भन्ने हुम्सले यो चुनावमा चाहिँ उनले पार्टी खोलेको देखिन्छ मैले मैले त्यो हिसाबले तर आ, मैले उनलाई एउटा स्वच्छ छवि भएको समाज सुधारको एउटा प्रखर बक् बोल्न पनि सक्ने मान्छेसँग मिक्सअप हुन सक्ने त्यो मैले चाहिँ एउटा स्वतन्त्र स्वच्छ छवि भएको व्यक्तिको रूपमा मैले हेरेको थिएँ तर नेपालको राजनीति उनले राम्ररी बुझेका छैनन् जस्तो मलाई लाग्यो जब उनले पार्टी, पार्टी खोले पार्टी खोलेपछि नेपालको राजनीति पनि बुझेका छैन नेपालको समाजको कुरा पनि कुनै सर्टेन कुरालाई लिएर उनले जति प्लिड गरेको भए पनि नेपालको ओभरअल कुरा नबुझेको जस्तो लाग्यो उनले पार्टी खोल्दाखेरि नै उनले चाहिँ सुरुमा गरे यो अहिलेको व्यवस्थालाई हामीले सुधारेर नयाँ लान्छौँ ज रविन्द्र मिश्रको पार्टीले त्यही गरेको हो नि सुधारेर नयाँ सम, नयाँ समाज बनाउने तिनीहरूले त पार्टीभित्र रविन्द्र मिश्रले त पार्टीभित्र असक्षम चरित्र नभएको असक्षम योग्यता नभएको नपढे लेखेकोलाई पार्टीभित्र प्रवेशै दिएका थिएन अनि रविन्द्र मिश्रभन्दा उनका बुवा चा, मेरो घनिष्ठ मित्र हुन् अब रविन्द्र मिश्र पनि त्यस्तै मान्छे भित्र हुन् रविन्द्र मिश्रले अब पछाडिँदै खारिँदै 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 एउटा नयाँ बाटोमा चाहिँ आइराखेको जस्तो मलाई लाग्छ तर लामी छानेको जुन अवस्था छ त्यो चाहिँ उहाँको यदि अहिले देखिएको पार्टी खोलेपछि बोलेको मैले बुझेको अब लामीले छानेसँग मेरो प्रत्यक्ष अगाडि कुरा भएको छैन तर उनको बोलीबाट मैले बुझेको के भने यो समाजमा अहिले घुसखोरी छ चा, भ्रष्टाचार छ चा, अनैतिकता छ चरित्र छ ठेक्का पन्डा खराब छ अनि प्राकृतिक साधन चाहिँ खराब चा, छ होइन विदेशी एडको दुरुपयोग भएको छ करप्सन जताततै भइराखेको छ पुलिस शिक्षा स्वास्थ्य सबै बिग्रिया छ यसलाई व्यवस्थित गराएर यसैलाई सुधारेर लैजान्छु भन्ने यसलाई चाहिँ सुधारेर चरित्र चरित्रको राजनीति बनाउँछु भन्ने उनले जुन प्रयत्न गरे यो पार्टी खोलेको बेलामा त्यो प्रयत्न त्यो चाहिँ उनको दिभा सक्नुहुन्छ त्यो सम्भव छैन किन किन जहाँ किन यति धेरै चरित्र बिग्रिसकेको छ तपाईँ सुधार्नै सक्नुहुन्न तपाईँ पाँच वर्षको उमेरको बच्चालाई तपाईँले चाहिँ त्यसलाई शिक्षा चरित्र नीतिको शिक्षा दिएर व्यवहार मात्रै गरेर खानपान लगान पगान सबैमा सुधारेर लिएर आउन सक्नुभयो भने त्यसलाई सुधार्न सक्नुहुन्छ तर एउटा म्याच्योर्ड भएर एउटा फलाममा कन्भर्ट भइसकेको प्रचण्डलाई तपाईँ सुधारेर आफ्नो ठाउँमा ल्याउन सक्नुहुन्छ अब केपी ओलीलाई सुधारेर कुनै ठाउँमा ल्याउन सक्नुहुन्छ शेरबहादुरलाई सुधारेर कुनै ठाउँमा ल्याउन सक्नुहुन्छ आर्जु देववालाई सुधारेर कुनै ठाउँमा ल्याउन सक्नुहुन्छ सुधारेर ल्याउन नसकिएला तर किनारा लगाउन सकिएला जस्तो रवि लामी छानेले जस्तो एउटा एउटा उहाँले भनेको कुरा है जस्तो यो संसदको निर्वाचनमा अरू केही गर्न नसके पनि नि एउटा खराब पात्रलाई म त्यो संसद छिर्न दिन्न भनेर उहाँले भन्नुभएको छ यो भन्नुको मतलब म किनारा लगाउँछु भनेर उहाँले भन्नुभएको छ त्यो कुरा नेपाल नबुझेको मैले अघि भने नेपाल नबुझेको के हो भने नेपालमा समाजमा एलाइट ग्रुप भन्ने तिन चारवटा क्याटेगोरीका छन् पढे लेखेका हामी जस्ता मान्छे तिन चारवटा क्याटेगोरीका छन् एउटा चाहिँ जतिसुकै तगडा भए पनि एउटा राजदूतको पद कमिसन नलिइकन अथवा थैलो नलिकन राजदूत पद दिन्छु भन्यो भने त्यो आँखा चिम्एर जाने पनि एलाइटको रूपमा छ तल्लो तहको राजनीति गर्ने मान्छे चाहिँ नेपालमा अहिले पनि सेभेन्टी पर्सेन्ट तल्लो तहको राजनीति गर्ने भोटर चाहिँ एक बोतल रक्सी र एक छाक मासु भातमा चाहिँ भोट दिन्छन् अनि गाउँघर तिनका नायिके दस आठवटा घर मेरो पछाडि छ भन्नेले एक लाख दुई लाख तिन लाख रुपियाँ खल्टे हालेर दिन्छन् जसरी किडनी एक लाखको निमित्त किन्नी किडनी बेच्नलाई जीवन आजीवन जेल परेर एक लाख रुपियाँ कमाएर किडनी बेच्ने धन्दामा नेपाली जनता लान्छन् त्यो धन्दामा लाग्ने जनताको जनताको सब प्रतिशत धेरै ठुलो छ रवि लान्छेले बुझ्नुपर्ने ती जनतालाई भोटको बेलामा तिनै जनतालाई अहिलेकै स्थानीय इकाइको चुनावमा को कोचाइलाई चुना को चाहिँ यहाँ चाहिँ गरे अहिले तिनवटा बाहेक अरू ठाउँमा चाहिँ त जनताले चाहिँ ल्याउन सकेको यो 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 रवि लामिछेको कुराले होइन आम जनता सचेत भएको काठमाडौँको मेयर धरानको मेयर र चाहिँ धनगढीको मेयर तिनजना मेयरलाई मात्रै ल्याउन सके त तिनले पनि व्यवस्थित गरेर लिएर आउने त्यो दिगो सङ्गठन त होइन त्यो स्वतन्त्रको बनाएको दिगो सङ्गठन त होइन के मात्रै हो भने यिनीहरूले बदमासी गरेका छन् बदमासीको दण्ड हो भन्ने किसिमको कुराले आएको तर नेपालभरिमा हराउने गर प्रचण्डलाई जिरो भोटबाट ल्याउन सक्नु पऱ्यो केपी ओलीलाई जिरो भोटबाट ल्याउने शेरबहादुरलाई जिरो भोट भोटै नदिने भोट बनाउन सक्नु पऱ्यो नि त्यो बनाउने क्षमतासँग जानलाई जुनले जसले मसल र मनी यिनीहरूसँग अरबौँ रुपियाँ खर्च गर्छ एउटा चाहिँ अब एउटा भनौँ दुई सय छप्पन्न खरबको दुई सय छप्पन्न खरबको नेपालको बजेटकै पाँचवटा ठेकेदारलाई ठेक्का दिन्छ यी पार्टीले त्यो ठेकेदारलाई बिस पर्सेन्ट त्यसको टोटल दुई सय छप्पन्न खरबको बिस पर्सेन्ट कति हुन्छ साठी सत्तरी अरब रुपियाँ हुन्छ त्यो साठी सत्तरी अरबको फिफ्टी पर्सेन्ट पार्टीलाई दिएर फिफ्टी पर्सेन्ट पार्टीले लिन्छ त्यो एउटा एउटा ठेक्कामा पैँतिस छत्तिस खरब रुपियाँ अरब रुपियाँ पार्टीले लिएर त्यो पार्टी पैसा फिजाएर चुनाव गर्नेलाई रवि लामी छानेले त्यो चाहिँ सुधार्न सक्छन् रवि लामी छानेले त्यो कुरा नबुझेको होला मेरो ख्यालमा त्यति धेरै बुझेको जस्तो लाग्यो त्यसो भए रवि लामी सानेले त्यो बुझ्नु भएन होइन यहाँको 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 बुझ्नु बुझेको भएर रवि लामिसा बुझेको भए त मैले पनि पार्टी खोलेर हिँड्दिएँ मैले उहिले खोलिदिएँ मैले पनि मेरो मनमा आएको थिएँ तर मैले त्यो ग्रास रुट बुझेपछि त्यो नसकिने भएर छोडेको रवि लामी सानेले गर्नु के पर्थ्यो कसरी अगाडि जस्तो जस्तो व्यवस्थाको विरोधमा अब रवि लामेसँग गर्नुपर्ने रवि लामे छ अथवा चाहिँ यो सबै जति जति विकल्प राजनीति खोजेका छन् यो व्यवस्था यो संविधान हुन्न यो संविधानको यो यो दफा हुन्न यो संविधानको यो यो ठेक्कापट्टा ऐन यसरी खारेज गर्नुपर्छ राष्ट्रिय मूल नीति यो बनाउनुपर्छ मूलनीतिअनुसार यसो गर्नुपर्छ लोकसेवा आयोग यसरी चल्नु हुन्न निष्पक्ष आउने वातावरण कहाँ कहाँ हो त्यो जम्मै जरा जरा मलाई थाहा छ त्यो जरा जरा थाहा पाएको त्यस्तो जरामा यहाँ यहाँ यो यो सुधारमा चाहिँ नभएदेखि हामी हडताल बन्द कामै गर्न दिँदैनौँ भनेर पार्टीले अर्गनाइजेसन रूपबाट त्यसमा गएर यो आमूल परिवर्तनतिर पार्टीले जानु पर्थ्यो रवि लामिने छानेले अथवा चाहिँ मिश्रले अथवा यो विकल्प राजनीतिको जाने जाने खोज गर्ने विष्टले अथवा यो न्याउपानेले अथवा राप्रपाको यो यो अहिले राजेन्द्र लिङ्गदेलले यिनीहरूले जुन खोजिरहेका छन् त्यही पार्टीभित्र सूर्य कमल थापा जस्तो त्यही पार्टीभित्र जाने पद पनि खाने पोस्ट पनि खाने पाएसम्म चाहिँ गर्ने अनि चाहिँ सुधार्छु भनेर हिँड्ने त्यस्तो राजनीति नेपालमा आउँदैन लामिछानेले जस्तो यो अवस्था सुधार्ने हो यो व्यवस्था परिवर्तन गर्न आवश्यक छैन भन्नु नै गल्ती हो गल्ती हो त्यो चाहिँ यो व्यवस्था सुध्र नै नसुध्रने अवस्थामा छ सुध्र नै नसुध्र अवस्थामा व्यवस्था गएको व्यवस्थालाई यसलाई सुधार हुन्छ तपाईँलाई ठेक्कापट्टा ऐन छैन होइन रविलामी छानेका प्रति होइन अरू सबै रवि लामी छानेप्रति अहिले पनि म मान्छे स्वच्छ छ पवित्र छ बुद्धि छ ट्यालेन्ट छ उसँग क्षमता छ उसले जुन बाटो हिँडिएको छ त्यो बाटो गलत भयो बाटो परिवर्तन गर्नु गर्नुपर्छ मान्छे ठिक छ बाटो कसरी परिवर्तन गर्ने जस्तो ठ्याक्क वा जस्तो यो व्यवस्था यो यो व्यवस्थाका विरुद्धमा उहाँ लाग्नु पऱ्यो हो यो व्यवस्था विरुद्ध पनि विरुद्ध मात्रै नभन व्यवस्था विरुद्ध मात्रै गर्ने त धेरै छन् म मा विरुद्ध मात्रै होइन कि कुन दफाको कुन विकल्प कुन विकल्प यो हो यसलाई यसो गर्नुपर्छ यसलाई यसो गर्नुपर्छ यसलाई यसो गर्नुपर्छ भनेर जानु पर्यो लोकसेवा आयोग यस्तो बनाउनु पऱ्यो जो सुकैले पैसा खर्च नगरिकन निष्कर्ष आफ्नो क्षमता प्रदर्शन गरेर जानु पऱ्यो युनिभर्सिटीको परीक्षा सुधार्नु नसकेर युनिभर्सिटी परीक्षा पैसा परीक्षाले पैसाले किनबेच गरेर परीक्षा युनिभर्सिटीको अवस्था हेर्नुहोस् युनिभर्सिटी नेपालका पढाइ हुने युनिभर्सिटी चाहिँ छ महिना ताला लगाएर ढोका बन्द गरेर बस्न सक्ने वातावरण यो राजनीतिले दिएको छ अनि युनिभर्सिटीमा चाहिँ सङ्गठनहरू युनिभर्सिटीमा जम्मै वर्गीय सङ्गठनहरूले चाहिँ हाबी छन् यो वर्गीय सङ्गठन राजनीति जाहिर खाएर जनताको पैसा खाने अनि राजनीति दलको राजनीति गर्ने जुन राजनीति सङ्गठन त्यो बन्द गराउनु पर्यो त्यो बन्द गराउने यो यो गर्छु भनेर चाहिँ घोषणापत्रमा यी कुरा ल्याउनु पऱ्यो कि यो यसरी गर्छु भनेर ल्याउनु पऱ्यो जस्तो राजनीतिमा आउँदै गर्दा दुईजना पत्रकारको विषयमा कुरा गर्दा नि रविन्द्र मिश्र जसको राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व जुन प्रकारको थियो छ भनेर भनौँ उहाँ र, र रवि लामी छाने जसको व्यक्तित्व जुन प्रकारको छ तपाईँ रविन्द्र मिश्र राजनीतिमा आउँदै गर्दाको अवस्था सहज देख्नुहुन्छ उति बेलाको या अहिले रवि लामी छाने नेपाली राजनीतिमा आउँदै गर्दाको अवस्था सहज देख्नुहुन्छ होइन रविन्द्र रवि रविन्द्र मिश्रको त्यस बेलाको राजनीति आज जति बिग्रेको थिएन जुन बेला उनले पार्टी खोले त्यसमा म त्यस बेलासम्म मलाई पनि सुधार गरेर सुधारेर बाटोमा ल्याउन सकिन्छ कि भन्ने आशा थियो त उनले खराब मान्छे नै उनको सबभन्दा मन परेको कुरा के भने खराब मान्छेलाई प्रवेश नदिने खराब नीति र कार्यक्रमलाई प्रवेश नदिने त्यो कार्यक्रमभित्र खराब मान्छे यसरी त्यो पार्टीभित्र पसे कि पार्टी नै टुक्रिने र फुट्ने टुट्ने भयो कि नेपालको समाज कस्तो छ भन्ने कुरा त रविन्द्र मेस्रोको पार्टीबाट बुझिन्छ त्यो कुरा चाहिँ रवि लामी छानेले पनि बुझ्नु पऱ्यो कि त्यो किसिमको कुरा अहिले त समाज धेरै बिग्रेको छ अहिले त यो व्यवस्थासम्मै एज ए होल अहिले फेर्नुपर्ने कुराको लिस्ट बनायो भने नेपालको संविधानभन्दा सात गुणा ठुलो संविधान बन्छ त्यो फेर्नुपर्ने कुरा त्यसलाई सुधार्नुपर्ने ठाउँको कुरा गर्ने हो भने हामीलाई के चाहियो भने कुनै पनि क्षमता भएको तपाईँको क्षमता भएको लोकसभामा गएर टप भएको टप भएको लोकसभाबाट टपमस ठाउँमा जान निष्पक्ष हुनु अहिले प्रहरीमा निष्पक्ष छैन आइजिबी इन्डिया सरकारले भनेको मान्छे जान्छ मुख्य सचिव निष्पक्ष छैन सरकारले भनेको मान्छे जान्छ सचिव सातौँ तहको एघारौँ तहको सचिव ब्रमोसन हुन्छ सेनामा चाहिँ हात हालिसके सेना अब निशुल्क निष्पक्ष रूपमा सेनाको बढुवा हुँदैन कमिसन नखाइ पैसा नथाइकने कोही पनि मान्छे योग्यतम मान्छेले राजदूत हुन पाउने योग्यता भएको मान्छे कुना पस्याएको छ किनभने उसँग पैसा खुवाउने पैसा छैन अब यो सबै सिस्टममा चाहिँ सुधार्छु भनेर सुधार्ने ठाउँ कहाँ देख्नुहुन्छ कुन ठाउँमा सुधार्न रवि लामी साने सुधार्छ मसँग आउन्न बस गर्न म रवि सानाको टिचर जस्तै हुँ गुरु जस्तै हुँ म उनलाई बाटो देखाइदिन्छु उनले सुधार्नुपर्ने ठाउँ छैन ऊ जस्तो मान्छे रवि लामी साने जस्तो स्वतन्त्रबाट चुनाव जितेका मान्छे जस्तो यो जनताले पठाएका मान्छेहरू जस्तो एक ठाउँमा आएर एउटा सङ्गठन चाहिन्छ किनभने चाह यो चाहिँ आई डायमन्ड कट्स डायमन्ड पार्टीका खराबी गर्नलाई पार्टी चाहिँदो रहेछ त्यो पार्टी रहे स्वतन्त्र रूपबाट त म जस्ता मान्छेले धेरै बोल्या छन् धेरै लेखा छन् नि त्यसले चाहिँ त्यति ठुलो प्रभाव पार्ने रहन्छ क्या ऐन गानामा अगाडि आएको त भगवान् हजुर त प्रधानमन्त्री हुनुपर्ने हजुरलाई हामीले ल्याउनु पर्ने यो गर्ने भनेर चाहिँ लिएर आएछ त्यही मान्छेले अलिकति दुई साक भात खान पायो भने त्यही मैले विरोध गर्ने मान्छेलाई भोटालेर आउँछ अब यो राजनीतिक माहौलमा जा जाँदाखेरि यो रेडिकल चेन्जेस लिएर आउने कुराहरू चाहिँ जुन हुन् देशको खाँचो के हो गल्ती कहाँ कहाँ छ गल्तीलाई कसरी सुधार्नुपर्छ भन्ने कुरामा जान्नुपर्ने अवस्था हुन्छ रवि लामी छानेले केही यही बाटो हिँडेर केही गर्न सक्नेवाला छैन चाहिण छैन यस्तै यस्तै अरू ये धेरै बिलाएका पार्टी जस्तै त्यो पनि बिलाउँछ तपाईँ यति बेलाको रवि लामी छाने भन्दा त्यति बेलाको रविन्द्र मिश्र बोलियो देख्नुहुन्छ हो रविन्द्र मिश्रले यस्तो कुरामा सजग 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 भएर अहिले पनि सावधानीपूर्वक पाइला चालिरहेछन् है रवि मैले भनेको कुरा रविन्द्र मिश्रले मनन गरेको जस्तो लाग्छ मलाई मैले मनन गरेको किनभने रवि लामेछाले पार्टी खोल्ला जस्तो उनले पार्टी खोल्लामा पनि मैले यस्तै कुरा बोलेको थिएँ तर अब रविन्द्रले अलिक कुत्ता चाहिँ ठिक ठाउँमा ठिक ठाउँमा हाल्नुपर्छ यो गलत ठाउँमा खुट्टा हाल्नु हुन्न पट ठुलो होइन पैसा ठुलो होइन भन्ने कुरामा चाहिँ अलि लागेर नयाँ रूप लाग्छन् अब यस्ताहरूको सङ्गठन एक ठाउँमा आउने वातावरण बनाउनु पऱ्यो बरु, बरु, बरु। यस्ता धेरै सङ्गठन छन् सानो सानो छन् सान। धेरै सान। सान। सङ्गठन छन् त्यो सङ्गठनका असल मान्छेहरूलाई एक ठाउँमा ल्याएर एउटा असल सङ्गठन बनाएर त्यसले गरेर देखाउन सक्ने सङ्गठन बनाएर खराबीलाई चाहिँ मुँह तोड जवाब दिन सक्ने वातावरण अथवा धेरै चाहिँदैन नेपालमा चाहिँ पाँच हजार दुई हजारदेखि पाँच हजार मान्छे सशक्त रूपमा अथवा देशको लागि समय दिन सक्ने आफ्नो समय दिन सक्ने पैसा दिन दिनसक्ने चाहिँदैन समय दिन सक्ने बुद्धि दिन सक्ने क्षमता भएको पाँच सात हजार मान्छे हो भने सरकारले गर्न लागेका हरेक कामलाई प्रतिबन्ध लगाउनुपर्छ एमसिसी पास गर्न रोकाउन सक्छ यो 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 कारणले खराब हो अथवा यो के छ अहिले यो सेना परिचालन गर्ने कुराको कुरा एसिया पेसिफिकको कुरा एशिया यो रोकाउनुलाई रोकाउनै सक्ने सरकारले निर्णय गर्न नसक्ने मात्रै वातावरण बनाउने एउटा बलियो शक्ति मात्रै भयो भने यस्ता करप्सनको करप्सन रोक्न कुनै गाह्रै छैन मेरो व्यवस्थित बस्ती अनुसार गरेर यो फ्यामिली पोजिसन कार्ड भन्ने एउटा कार्ड त्यो अनिवार्य लागू गर्न त्यो अनिवार्य राजा वीरेन्द्रले यसलाई लागु गरेर करप्सन रोक्छु भन्नेमा थिए त्यो लागू गर्ने कुरामा चाहिँ कयौँ कार्ड छापेर त्यो विद्यालयमा लागु भइसकेको थियो त्यो चाहिँ चिज लिएर आयो भने करप्सन गरेको एक रुपियाँ पनि कहीँ लुकाउने ठाउँ हुँदैन त्यो चाहिँ करप्सन रोक्न यति सजिलो कुरा छ त्यो करप्सन रोक्ने कुरामा कोही पनि तयार हुँदैन अब यहाँसँगको यो कुराकानीको हामी अन्त्य अन्त्यतिर छौँ जस्तो रविन्द्र मिश्र जसले पार्टी सुरु गर्नुभएको थियो अहिले उहाँको त्यो पार्टीको अवस्था नाजुक छ र मान्छेहरूले रवि लामी छानेलाई के भन्छन् भने तपाईँको हालत पनि रविन्द्र मिश्रकै जस्तो हो भनेर भन्छन् तपाईँ यति बेला रविन्द्र मिश्रको यति बेलाको अवस्था त्यो फेरि राजनीतिमा उठ्नै नसक्ने गरी उहाँ थला परेको अवस्थाको व्यक्तिका रूपमा लिनुहुन्छ या उहाँको केही पनि बिग्रेको छैन भन्ने रूपमा चाहिँ तपाईँ लिनुहुन्छ कसरी लिनुहुन्छ उहाँको त उहाँ त भर्खरै नै उठेको भर्खरै उठेर उठे एकचोटि उठ्ने केही बिग्रियो उहाँले खराबी पनि गरेको छैन राम्रो पनि गरेको छैन केही पनि गरिरहेको छैन पार्टी खोलेर म पनि राजनीतिमा आउँछु भनेको मात्रै हो नि त्यसो हुनाले ऊ थला पऱ्यो भनेर त म भन्दिनँ उसले गर्न त गरेकै छैन नि गर्न त दिनु पऱ्यो नि गर्ने छाँट दिनु पऱ्यो नि तर उनले जुन नीति लिए त्यो नीतिको म विरोधमा छु त्यो नीति नेपालमा यसमा सुधार हुँदैन त्यो चाहिँ रवि लामेन्सिङले फेरि गहिरिएर चिन्तन यहाँ गर्नुपऱ्यो मन सोधेको चाहिँ रविन्द्र मिश्रको रविन्द्र मिश्रको चाहिँ जस्तो मान्छेहरूले के भन्छन् भनेदेखि हो एउटा त्यो लाभको पदमा उहाँ पुग्न पाउनु भएन होइन पार्टीलाई जुन अवस्थामा पुर्याउँछु भनेर उहाँले सोच्नु भएको थियो होला त्यो अवस्थामा पार्टी पुग्न सकेन र त्यो भएर मान्छेहरूले रवि लामी छानालाई के भन्छन् भने तपाईँको पनि हालत रविन्द्र मिश्रकै जस्तो हुन्छ तपाईँ पनि राजनीतिमा स्थापित हुन सक्नुहुन्न भनेर भन्छन् रविन्द्र मिश्रको यति बेलाको अवस्था चाहिँ नि तपाईँलाई उहाँ रविन्द्र मिश्र फेरि राजनीतिमा त्यो अब एउटा स्थापित हुन नसक्ने पात्र हो भन्ने लाग्छ कि या होइन रविन्द्र मिश्रको त्यस्तो केही बिग्रिएको छैन एकपल्ट लडेको न हो फेरि रविन्द्र मिश्र फेरि उठेर दौडिन सक्ने त्यो क्षमता भएको व्यक्ति हो भन्ने लाग्छ कि तपाईँले कुन रूपमा हेर्नु भएको छ रविन्द्र मिश्र रविन्द्रले लडेर उठेर उभिन सकिएको छ अहिले चाहिँ रविन्द्र मिश्रलाई मैले चाहिँ त्यो त्यो पात्रको रूपमा हेर्छु रवि लामे छानेले लिएको मैले चाहिँ अहिले विरोध गरेको उनले लिएको ट्र्याक नीति जुन हो त्यो नै गलत भयो भन्ने मात्रै मेरो कुरा हो अब मेरो चाहना भन्नुहुन्छ भने अब यस्ता चाहना राख्ने हामी जस्ता शुभेच्छुकहरूको हामी जस्ताले बुझेको दर्शनको आधारमा यस्ता चाहना राख्ने मान्छे नेपालमा हजारौँ छन् <laughs> जुन चाहिँ पार्टी नखोलिकन पार्टी खोलेर भत्के जस्ता छन् अनि <laughs> तिनीहरू सबैलाई अब खोलेको रवि लामे छाने रविन्द्र मिश्र जस्ता अब यहाँ यस किसिमका मान्छे जति छन् स्वतन्त्र निकायबाट बाहिर प्रदर्शन गरेका मान्छेहरू <laughs> छन् अनि नेपालको साँच्चै नेपालको र भलो गर्ने उपायका देखेका मान्छे छन् नेपालका स्रोत साधन वाक्य स्रोतनाले नेपाललाई ने आत्मनिर्भर बनाउन सकिन्छ कुनै चिज पनि आयात गर्नु पर्दैन मलाई भन्नुहुन्छ भने मैले दुईवटा बाहेक नेपालमा आयातै गर्नु पर्दैन त्यो दुईवटा चिजलाई मैले शासन गर्ने हो भने मैले छ महिनाभित्र नेपाललाई चाहिँ जग बनाएर दुई वर्षभित्र नेपाललाई आत्मनिर्भर बनाउने बाटो देखाएको छु त्यो त्यो गर्न स्वार्थ राजनीति यो स्वार्थ राजनीतिले अब रविन्द्र मिश्र जस्तो रवि लामेछाने जस्तो अहिले स्वतन्त्र निकायमा आएका मान्छेको विचार जस्तो एक ठाउँमा आउने हो भने मैले भनेको कुरा हुन्छ तिनीहरू एक ठाउँमा यो कुरा गर्नको लागि आउनु पर्यो के तपाईँ तपाईँ नि शुल्क रूपमा भनौँ न तपाईँसँग के हो त भनेर सोध्न आउने हो भनेदेखि त्यो सल्लाह दिनको लागि तयार जो उदाहरण नेपालमा उदाहरणको लागि मैले अघि नै भने नि ठेक्का पट्टा सम्बन्धित ऐन कानुन खरिद बिक्री सम्बन्धी राज्यले बनाएका ऐन कानुन सबै ठग्न चोर्न ढाँट्न बैमान गर्न कमिसन खान बनाइएका छन् त्योलाई नियन्त्रण त्यो, त्यो चाहिँ खानै नपाउने गरेर बनाइदियो लोकसेवा आयोग समेत भनेको मान्छे लोकसेवा आयोग आए आएको अर्गनाइजेसन अख्तियार दुरुपयोगको अर्गनाइजेसन सु सुप्रिम कोर्टका न्यायाधीशको इन्ट्री समेतका कुरालाई संविधानले चारपै यसरी कसैलाई कसैलाई पठाउन नसक्ने संविधानमा बनाउने हो भनेदेखि त त्यहाँ कोही खराब मान्छे जाँदै जाँदैन नि अन्त्यमा मैले अघि अन्त्यमा भन्दा भन्दा फेरि अहिले फेरि अन्त्यमा भनेर सधैँ जस्तो हामीले रवि लामिछाने रविन्द्र मिश्र लगायत निकै स्वतन्त्र व्यक्तिको नाम त लिएनौँ ना। तर स्वतन्त्रहरूका विषयमा नि हामीले कुरा गऱ्यौँ काठमाडौँ महानगरपालिकामा मेयरको उम्मेदवारी दिएर मेयर पद जितेका बालेन शाहको प्रारम्भिक काम का को तरिकाका विषयमा यहाँको टिप्पणी के छ र बालेन शाहलाई यहाँको सुझाव के छ मैले यति सधैँ कार्यक्रम टुङ्ग्याउँछु बालेन शाहलाई मैले धेरै सुझाव दिइराखेको छु बालेन शाहको मेरो टिप्पणी के छ यङ जेनेरेसन रवि रविन्द्र मिश्र रवि लामी छाने जस्तै मान्छे हो त ऊ इन्जिनियरिङ ब्याकग्राउन्ड भएको हुनाले त्यो पदको लागि धेरै फिट पनि छ त उसको सोच दूरगामी सोचका दुई चारवटा कुरा सकारात्मक छन् तर यस्ता मान्छेलाई त्यो कुहि मान्छेको माझमा बसेर चाहिँ गनाउने ठाउँमा माझमा बसेर उसले काम गर्नुपर्छ त्यो गनाउने मान्छेले काम गर्न दिँदैनन् दे त्यसबेला मैले उसलाई त्यो गनाउने कुहिएका मान्छेको माझमा कसरी काम गर्नुपर्छ भनेर मैले दुई दुईजनावटा सजेसन <coughs> दिएँ उनले मान्छे कि मान्दैन थाहा छैन मैले एउटा सजेसन दिएको कुरा के भने उनले चाहिँ हरेक वडामा वडा सभा गरेर वडा सभामा चाहिँ त्यो ओडाभित्र भएका विज्ञ मान्छे जुन छन् त्यसमा त्यो ओडालाई कसरी पर्छ अनि सबै ओडाबाट लिएर नगरपालिका कसरी पर्छ भन्ने कुरामा उनले चाहिँ दुई चारवटा जुन काम थालिरहेछन् त्यो काम थालेकोमा चाहिँ अलिकति उनको आँट कमजोर उनी उनी त म्या मान्छे त होइनन् नि अब नयाँ फ्रेस मान्छे आएको उनको मन मैले अघि रमिलायन छाने रविन्द्र मिश्रको कुरा गरेँ जति स्वच्छ मनका यिनीहरू छन् त्यो पनि यिनीहरू पनि स्वच्छ मनका छन् तर तिनीहरूले काम गर्नलाई अनुभव त छैन त्यो काम गर्दाखेरि के आउँछ भन्ने कुराहरूको कुड़ा थाहा छैन अब ज जा, जसरी जा, गएर अब कसरी यो फोहोर तर लाउँ कसरी भवन बनाऊँ भनेर हामीसँग जस्तो बाहिरको स्वतन्त्र मान्छेलाई जाने कि एमालेको चाहिँ उम्मेदवारसँग सोध्न जाने गल्ती गरेँ त्यहाँ बालन शाहले बालेन शाहले एमालेको चाहिँ आफूसँग आफैले पराजय गरेको र न घर कसरी बनाऊँ यो यो कसरी गरौँ यो फोहोर कसरी बन्दोबस्त गरौँ न बाटो देखाइदियो भनेर त्यस कहाँ सोध्नु जाने कि हामी कहाँ सोध्दा हुने हामी जस्तो मान्छे खोज्ने हो कि त्यो पार्टीको चाहिँ गनाएको मान्छेको पछाडि लाग्ने हो अब यसो गर्दै गयो भने उनी अर्को चुनावमा फेरि जित्दैनन् यस किसिमको कुराहरू धेरै गल्ती भएछ अब अहिले बिरगन्जमा बिरगन्जमा नेपालमा फोहोर जर्मनीमा सप्लाई गरेको नेपालको का कारखाना जुन चाहिँ जुन जुन सड्ने र नसढ्ने मल बनाउनेदेखि आफै छुट्याएर यो मसिनले छुट्याएर मल बनाएर अरू रुपियाँ कमाउँछ अब बालन शाहले नबुझेको कुरा के हो भने यो मसिन ल्याएर बनाउँदाखेरि घाटा र नाफा हेरेर उद्योग हो र त्यो फोहोर सङ्कलन गरेर फोहोरबाट मल बनाएर मल जति बिच्छ मल चाहिँ बिस रुपियाँ कि बिस रुपियाँ किलो मल उत्पादन गर्न लागत लाग्यो भने दुई रुपियाँ किलो बेच्नु पऱ्यो नि अठार रुपियाँ त सब्सि स सब्सिडी दिनु पऱ्यो नि त नगरपालिकाले अब त्यो बुद्धि बालन सामा देखिनँ मैले त्यस किसिमको कुराहरू चाहिँ खालि त्यही त्यही पुरानो सिसडोलमा दौडियासँग त पञ्चायत कालले बनाइदिएको त्यो पार्टीले बनाएको होइन कुनै पार्टीले बनाउने ढङ्ग भएका छैनन् अब त्यो बिरगन्जमा दुई करोड रुपियाँमा पाइन्छ मेल अब यहाँ चाहिँ आएर ब्रुमर किनेर लिएर आयो अघिल्लो चाहिँ साक्यले त्यो ब्रुमर किन्ने पैसाले त्यो बिरगन्जमा नेपालमा बनेको त्यो मसिन ल्याएको भए मसिनले मल बनाउँछ प्लास्टिकबाट प्लास्टिक ढोङ प्लास्टिक फलामको जति सामाज सिसा र फलामको चाहिँ उद्योग कारखाना खोलिआएको छ जम्मै कारखाना खोलेर प्र्याक्टिकल्ली डेमोन्स्ट्रेट छ नेपालमा बनेको विदेशमा गएछ अब नेपालको ऐन संशोधन गर्नेतिर बालिन् साह लाग्ने चाहिँ छैन त्यो चाहिँ बेच्न नपाउने विदेशमा यस्तो उत्पादन गर्यो भने ऐन छ अरे एउटा बेच्न दिएछैन राज्यले त्यसलाई सघाउने हो कि त्यो त्यो मिल यहाँ ल्याएर खेल्नु किन्न मिल्दैन म म म मेयर भएको भए त्यो मसिन मैले त्यो किन्न मिल्दैन नेपालमा भने म ठेक्का दैनिक ज्यालामा ल्याएर भए पनि चलाउँछु दैनिक ज्यालामा त बिरगन्जमा बने हेटौडामा बनेको मसिन यहाँ दैनिक ज्यालामा ल्याउँछु ठेक्कामा ल्याउँछु त्यो गरेर घोटाला घोटाला पो गर्नुहुन्न बदमासी पो गर्नुहुन्न जतिको तत्ति गरेर दुई करोड रुपियाँ निकाल्न सक्दैन ब्रुमर किन किन्ने नेपालमा कहाँ छ सडक ब्रुमर लगाउने त्यो पागल होइन ब्रुमर किन्ने मान्छे त्यो पागलको पछाडि त्यस्तै सल्लाह दिनेलाई सल्लाह लिन बालिन शाह गयो भने बालिन शाह पाँच वर्षमा पताउनुहुन्छ अब बालन चाहिँ यस्तो नयाँ टेक्नोलोजी चाहिँ लिएर आउनु पऱ्यो नयाँ प्रविधि आउनु पऱ्यो ज ज अहिले आएर रा उसले राम्रो कुरा के भने कुहिने र नकुने बेग्लै बेग्लै बोरामा हालेर ल्याए बेग्लै बेग्लै बोरा, बोरा हालेँ भने पाँच सय रुपियाँ जरिवाना घरमा लगाएर फाल्ने भने त्यो त ननसेन्स कुरा भयो बा। बालन गरेको ठुलो गल्ती भयो त्यो त मैले विश्वभरिका सबै लोकल सेल गभर्मेन्टमा स्पेसलाइज गरेको मान्छे हो म मैले देखाएको छु अस्ट्रेलियामा त्यसमा हरियो र कालो प्लास्टिक नगरपालिकाले दिन्छ प्लास्टिक दुईवटा प्लास्टिक ल्याएर तपाईँको घरमा दुईवटा छोड्छ हरियो हरियोमा चाहिँ सड्ने अनि कालोमा नसड्ने फोहोर राख्छ त्यो प्लास्टिकको बोरा उठाएर लैजाने फेरि अर्को दिन अर्को प्लास्टिक नि शुल्क दिन्छ नगरपालिकाले यत्रो कर हामीले तिरिरहेछौँ नि त्यसमाथि यो फोहोर उठाउने कर पनि हामीले एक्स्ट्रा महिना महिनाको मैले महिना तिन सय रुपियाँ तिर्छु अब यो किसिमको कुरा नगरपालिकाले खानेपानी सप्लाई गर्ने किसिमको ठेक्का नगरपालिकाले आफूले प्राइमेरी स्कुल स्वास्थ्य चाहिँ जानेतिर जानु पर्छ अहिले यत्रो बर्खा भएर भला आएछ बर्खामा चाहिँ यो अहिले फागुन चैदेखि अहिलेसम्म त्यो नेपालमा चाहिँ पाँच वर्ष छ वर्षदेखि यो बर्खा जेठ असार साउनमा तिन महिना त पानी आउँथ्यो बर्खा अहिले त्यो बर्खा यत्रो भएर पनि पानी छैन अनि आँखा हामी नभएको बेला गाला पड्काउँछन् भनेर त्यो पानीको बिल ल्याएर त्यहाँ ढोका बाहिर भित्र ल्याएर फ्याट्ट फालेर जान्छ कुन बेला फाल्छ कुन बेला पत्तै पाइँदैन त्यो गाला झड्काउँछ जस्तो अब प्रजातन्त्र अमेरिकाको प्रजातन्त्र खोज्ने मान्छेले ठिक्क खानेपानीसँग हाम्रो करार हो नि हामीलाई खानेपानी यति दिने हामीले खानेपानीको पैसा यति प्रति दस हजार लिटरलाई यति रुपियाँ तिर्ने भनेर करार गरेका छन् त्यो फाने पानी नदिएपछि उल्टो सब्सिडी उल्टो हामीलाई क्षतिपूर्ति दिनुपर्छ कि पर्दैन उल्टो कर तिर्ने हामीले चाहिँ तिन सय रुपियाँ मिनिमम महिनाको तिर्ने एउटा धाराको पानी नआए पनि तिर्नुपर्ने तानासाई होइन पानी नआएपछि हो पानी ल्याइदिनु पऱ्यो पानी ल्याउन नसक्यो भने त्यसले उल्टो तिन सय तेल तिर्नु पऱ्यो हामीलाई खानेपानीले पैसा तिर्नु पऱ्यो त्यो तिर्न सक्दैन भने खानेपानीको चिफले राइनाम <Five pressing ricochip67> गरेर जानु पऱ्यो खानेपानी बन्द गर्नुपऱ्यो खानेपानी कसले चलाउँछ एउटा प्लम्बर त्यो खोल्ने मान्छे जुन छ नि त्यो प्लम्बरले चलाउँछ यहाँ त्यहाँ त्यत्रो मान्छे त्यो प्लम्बरले खानेपानी चलाउने हो भने कति खोल्ने कुन टोलमा मानी दिने कुन टोलमा नदिने भन्ने कुरा त्यो प्लम्बर जुन चाहिँ खोल्ने र बन्द गर्ने गर्छ त्यसमा निर्भर गरेर खानेपानी गरिरहेको छ उसले चाहेको उसले कमिसन खाने ठाउँ ठोलमा प्रशस्त पानी छोड्छ कमिसन नपाउने ठोलमा यस्तो कुरा बालन शाहले कहिले बुझ्ने यस्तो कुरा चाहिँ यो रवि लामी छेनले कहिले बुझ्ने यस्तो कुरा चाहिँ यो मिश्रले कहिले बुझ्ने यी कुरा ग्रासरुटका जनताका कुराहरूको सबै कुरामा चाहिँ बुझ्ने र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा, कुरा। जनताको जनसभाबाट निर्णय गर्ने कि त्यो चाहिँ पार्टीका चाहिँ उम्मेदवारको सभा राखेर चाहिँ त्यसबाट निर्णय गर्ने यो अलि चेन्ज ल्याउन नसक्यो भनेदेखि पतन हुन्छन् यदि योग्यता अहिले चाहिँ रवि लामे रविन्द्र मिश्र रवि लामे छाने बालेन शाह तपाईँहरूले जुन भएको छ यी नाउँ यिनले यो बाटो बिराएर गयो भने तिनीहरू नगनाउने राजनीति नेताभन्दा तल्लो तहका कहिले उठ्न नसक्ने गरेर माथि आउँछन् यो मैले भने जस्तो गरेर केही देशलाई दिन सक्ने हो भने यिनीहरू भोलि प्रधानमन्त्रीका दावेदार हुन सक्छन् त्यो प्रधानमन्त्रीको दावेदार हुने कि फेरि पहिले उठ्नै नसक्ने गरेर ढल्लियो अब तिनको हातमा छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद